नमस्कार, कार्यक्रम फोरम फर पब्लिक भोइसमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पाश्री कार्की। सेन्टर फर इनोभेटिभ गभर्नेन्स प्र्याक्टिसेस CIGP को GP द्वारा निर्मित र माउन्टेन टेलिभिजन HD द्वारा प्रसारित कार्यक्रम फोरम फर पब्लिक भोइसमा हामी समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ, निष्कर्ष सहितको छलफल। र सदाझै आज पनि हाम्रो कार्यक्रमको संयोजकको भूमिकामा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव कृष्ण हरि बास्कोटा। छलफल गर्न गइरहेको विषयवस्तुका बारेमा म अलिकति प्रश्न पार्न चाहन्छु। आज हामी महिला अधिकार कार्यान्वयनका चुनौतीहरू के कस्ता छन् भन्ने विषयमा छलफल गर्दैछौँ र अब म कृष्ण हरि बास्कोटा सरतर्फ जान चाहन्छु। आज हामीले छलफल गर्न लागेको विषयवस्तु यहाँले प्रकाश पारिदिनु भयो भने कार्यक्रम अगाडि बढाउन सहज हुन्छ सर। आज म महिला अधिकार यसका कार्यान्वयनका चुनौतीहरूका बारेमा आफ्नो अभिमत अगाडि सार्दैछु। पृथ्वीको सर्वाधिक महत्त्वपूर्ण र शक्तिशाली उत्पत्ति मानिस हो। सामान्यतः मानिसका दुईवटा वर्गीकरण छन्, ती महिला र पुरुष हुन्। यसरी पृथ्वीको सृष्टिकालदेखि नै महिला र पुरुष समान रहिआएका छन्। तर इतिहासका विभिन्न कालखण्डमा विभिन्न धर्म, शासन र समाजले यी दुई वर्गबीच केही असमानताका रेखा कोर्ने दुष्प्रयास गरेको पाइन्छ। यसर्थ आज हाम्रो प्रयास महिला र पुरुष बीचको विभेद अन्त्य गर्न महिला अधिकारका विषयमा वकालत गर्नु रहेको छ। यसै सन्दर्भमा नेपालमा महिला विकास र महिला सशक्तिकरणका लागि सार्थक प्रयास हुन थालेको करिब 3 दशक भयो। यसका लागि हामीले सकारात्मक विभेदको नीति अवलम्बन गरिआएका छौँ। हाम्रो मुलुकमा पनि महिलाको अवस्था अपेक्षित रूपमा उम्दा छैन। तथापि अन्य मुलुकको तुलनामा हाम्रो अवस्था साह्रै गए गुज्रिएको पनि छैन। नेपालको संविधानको धारा 38 मा महिलाको हकको व्यवस्था छ, जसमा प्रत्येक महिलालाई लैङ्गिक विभेद बिना समान वंशीय हक हुनेछ भनिएको छ। साथै प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने संवैधानिक व्यवस्था छ। यस अतिरिक्त महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक, परम्परागत प्रचलन वा कुनै अन्य आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य गर्न कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। साथै राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेश सिद्धान्तको आधारमा सहभागी हुने हक र महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त हुने हक हुनेछ भनी संविधानमा उल्लेख गरिएको छ। यस अनुसार नेपाल सरकारले केही क्षेत्रमा महिलाका पक्षमा सकारात्मक विभेदको नीति अख्तियार गरेको छ, जसअनुसार महिलाको मासिक आयमा 10% आयकर छुट हुने, कुनै व्यापारिक वा औद्योगिक प्रतिष्ठानले 33% महिलालाई रोजगारी दिएमा सो निकायले आयकरमा 20% छुट पाउने, महिलाको नाममा उद्योग दर्ता गर्ने लाग्ने दस्तुरमा 35% छुट हुने र महिलाको नाममा ट्रेडमार्क दर्ता गर्दा 20% दस्तुर छुट हुने व्यवस्था छ। यसैगरी नेपालमा महिला स्वयंले नै व्यवसाय गर्न महिला उद्यमशील विकास कोषबाट ऋण लिँदा 6% मात्रै ब्याज तिरे पुग्छ। महिलाको नाममा जग्गाको रजिस्ट्रेसन पारित गर्दा तोकिएको हिमाली क्षेत्रमा 50% र अन्य क्षेत्रमा 35% रजिस्ट्रेसन दस्तुरमा छुट हुने व्यवस्था छ। यसैगरी अन्य क्षेत्रमा राज्य प्रणालीले लैङ्गिक हिंसा पीडित, घरेलु हिंसा पीडित, बोक्सीको आरोप पीडित, एकल महिला र मादक वेशभूषामा परेकालाई विविध प्रकारका सहायता प्रदान गरिआएको छ। यस अतिरिक्त नवीकरणीय ऊर्जामा एकल महिलालाई अनुदानको व्यवस्था छ। द्वन्द्व प्रभावित महिलालाई एकमुष्ट 25,000 सहायता दिइन्छ। छात्राहरूलाई सरकारी र सामुदायिक स्कुलमा 10% छात्रवृत्ति प्रदान गर्ने र प्राविधिक डिप्लोमामा प्रवेश परीक्षा उत्तीर्ण गर्ने महिलाका हकमा 25% सिट आरक्षण गरिएको छ भने महिला रोजगारीको तालिममा महिलाले तालिम शुल्क शोध भर्न पाउने व्यवस्था छ। हाल नेपालमा आमा सुरक्षा कार्यक्रम, महिला स्वास्थ्य कार्यक्रम, मातृ स्वास्थ्य कार्यकर्तालाई भत्ता र कानुन अनुसारको गर्भपतन सेवा निःशुल्क उपलब्ध हुने व्यवस्था छ। साथै संविधानद्वारा महिलालाई पैतृक सम्पत्ति र प्रजनन स्वास्थ्यको हक हुने व्यवस्था गरिएको छ। नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घीय 1325 र 1820 का प्रावधानहरूको कार्यान्वयनका लागि राष्ट्रिय कार्ययोजना तर्जुमा गरी लागू गरेको छ। नेपालले करिब 1.5 दशकदेखि लैङ्गिक उत्तरदायी बजेटलाई निरन्तरता दिएको छ, जसमा 5वटा सूचकाङ्कमा महिलाको क्षमता वृद्धि, योजना तर्जुमा र कार्यान्वयनमा उनीहरूको सहभागिता, लाभको बाँडफाँडमा महिलाको हिस्साको सुनिश्चितता, प्रत्येक कार्यक्रममा महिलाको रोजगारी र आय आर्जनको प्रत्याभूति तथा महिलाको समयको गुणात्मक प्रयोग उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 78-79 को बजेटमा 39.49% बजेट प्रत्यक्ष लाभको रहेको छ।
यी र यस्ता थुप्रै महिलाका पक्षमा कार्य भए पनि महिलाको अवस्थामा अपेक्षित सुधारको पनि अनुभूति गर्न सकिएको छैन, जसको कारण यस विषयमा थप बहस र पैरवीको खाँचो पूर्ति गर्नु परेको छ। महिलाका मुद्दाका विषयमा चर्चा गर्दा समान कामका लागि समान ज्यालालाई प्रभावकारी ढङ्गले कार्यमा ल्याउन सकिएको छैन। सेना र प्रहरीमा महिलाको भर्ना बढाउँदै लगिए तापनि छुट्टै महिला सेल र ब्यारेक निर्माणका लागि अतिरिक्त बजेटको आवश्यकता महसुस गरिएको छ। किशोरी शिक्षा र कानुनी साक्षरता कार्यक्रमलाई सङ्घीय, प्रदेश र स्थानीय सरकारले प्राथमिकता साथ सञ्चालन गर्न सकिरहेका छैनन्। साबिकका सबै जिल्लामा रहेको महिला विकास कार्यालय हालको सङ्घीयतासँगै भत्ताभुङ्ग भएको छ। राष्ट्रपति महिला कार्यक्रमलाईबाट आफ्नै खुट्टा उभिन सक्ने सिपमूलक तालिम दिने भनिए पनि अधिकांश लगानी बालुवामा पानी हाले सर भएको छ। सबै अदालतमा महिलाका विषयमा छुट्टै इजलास खडा गरी प्रभावकारी ढङ्गले न्याय सम्पादन गर्ने प्रयास पनि सार्थक हुन सकेको छैन, जसको कारण महिला हिंसा र यौनजन्य हिंसा बढिरहेको छ। यसबाट दण्डहीनता बढेको अनुभूति गरिएको छ। यसै गरी वैदेशिक रोजगारबाट फर्केका महिलालाई बिउ पुँजी ऋणको उपलब्ध सहज तुल्याउन पनि सार्थक प्रयास गर्न सके महिला बेचबिखनलाई न्यूनीकरण गर्न सकिने थियो। छात्रहरूलाई उच्च शिक्षामा कोटा र छात्रवृत्ति बढाउन सके तथा सबै स्कुलमा छात्र शौचालय र सेनिटरी प्याड वितरणलाई प्रभावकारी तुल्याउन सके बाल विवाहलाई नियन्त्रण गर्न सकिने थियो। यसै गरी सबै वडामा बर्थ सेन्टरको स्थापना गर्न सके अकालमै आमा र बच्चाको ज्यान गुमाउनु पर्ने अवस्थामा सुधार आउने थियो। हात्तीको धारा मुखबाट बाहिर आएको हुन्छ, सो दाँतले हात्तीको शोभा बढाउँछ तर चपाउन सघाउँदैन। यसै अनुरूप नेपालका थुप्रै ऐनमा महिला विकास, सशक्तिकरण र प्रतिनिधित्वका प्रावधानहरू राखिएका छन्, तर व्यवहारमा तिनले रूपान्तरण ल्याउन नसक्दा हात्तीको देखाउने दाँत सर भएका छन्। यसर्थ महिला विकास र सशक्तिकरणका लागि आमाको नामबाट नागरिकता दिने विषयलाई सहज तुल्याइनुपर्छ। भूकम्प पीडित, दैविक विपत्ति लगायतका प्रावधानहरूमा राहत प्रदान गर्दा महिलालाई घरमुली मान्न हिचकिचाउनु हुँदैन। कार्यस्थलको महिला हिंसा नियन्त्रण गर्न अनुगमन प्रणालीलाई प्रभावकारी तुल्याउनुपर्छ। झुमा, छाउपडी लगायतका कुप्रथा नियन्त्रणमा अझै सार्थक प्रयास गर्नुपर्छ। सिडले सारभूत समानताको कुरा गरेको छ, यसको हुबहु कार्यान्वयन गर्नुपर्छ। यी सबै अपेक्षा हासिल गर्न सङ्कुचित चिन्तन प्रणालीबाट माथि उठ्नुपर्छ। यसका लागि हालको माइन्डसेट परिवर्तन हुनुपर्छ। सारांशमा महिलाको अधिकारको प्रभावकारी प्रचलनका लागि सबै पक्ष र क्षेत्रबाट मनोवचन कर्मले कर्मक्षेत्रमा खरो उत्रिनु समयको माग हो। सर, आज हामीले अब छलफल गर्न लागेको विषयवस्तु महिला अधिकार कार्यान्वयनका चुनौतीका बारेमा यहाँले प्रकाश पारिसक्नु भएको छ र यसै विषयमा केन्द्रित भएर छलफल गर्नका लागि हामीसँग स्टुडियोमा दुईजना अतिथि पनि हुनुहुन्छ। म उहाँहरूलाई कार्यक्रममा पालो स्वागत गर्न चाहन्छु। रोशनी कुमारी श्रेष्ठ हुनुहुन्छ, सहसचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी चमिला भट्टराई हुनुहुन्छ, प्रवक्ता राष्ट्रिय महिला आयोग, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सर, अब फेरि पनि म तपाईसँग नै आउन चाहे। आज हामीले छलफल गर्न लागेको विषयवस्तुलाई हामीले कुन एङ्गलबाट अगाडि बढाउँछौँ, प्रश्न पनि यहाँले प्रकाश पारिदिनु भयो भने सजिलो हुन्छ। पुष्पश्रीजी, आजसँग हामीसँग महिला मन्त्रालय र आयोगका दुवैजना एउटा उच्च पदाधिकारी हाम्रो साथमा हुनुहुन्छ। उहाँहरू यस विषयमा दखल राख्ने विज्ञ व्यक्ति पनि हुनुहुन्छ। यसर्थ मेरो पहिलो प्रश्न के रहन्छ भने वास्तवमा महिला अधिकारलाई कसरी बुझ्दाखेरि बेस होला? नेपालमा खास गरी महिला मन्त्रालयले र आयोगले महिला अधिकारको कार्यान्वयनको निमित्त के कस्तो प्रयास गरेको छ? पहिलो यसबाट नै पृष्ठभूमि सुरुवात गरौँ। दोस्रोमा नेपालको संविधान, कानुन, अन्य व्यवस्थाले महिलालाई के कस्तो सुविधाहरू, अधिकारहरू प्रदान गरेको छ, त्यसको कार्यान्वयनको स्थिति के छ त? त्यसको आङ्कलन महिला मन्त्रालयको दृष्टिकोणबाट र आयोगको दृष्टिकोणबाट गरौँ र अन्त्यमा दुवै विज्ञहरूसँग चाहिँ महिला अधिकारको प्रभावकारी कार्यान्वयनको निमित्त के गर्दा ठिक होला, उहाँहरू दुवैजनाको रचनात्मक सुझाव पनि लिउँ भन्ने मेरो तपाईँलाई आग्रह छ। हुन्छ, अब त्यसो भए म प्रश्नतर्फ नै जान चाहन्छु। म रोशनी कुमारी श्रेष्ठबाट सुरु गर्न चाहन्छु। अब सरले भनिसक्नुभयो होइन, महिला अधिकारको अवस्था कस्तो छ नेपालमा र विश्वमै पनि कस्तो छ, कसरी प्र्याक्टिस गरिरहेको छ भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ र अब लगभग प्रश्न पनि त्यसैसँग सम्बन्धित नै हुन्छन्। म रोशनी कुमारी श्रेष्ठलाई सोध्न चाहे, नेपालमा चाहिँ महिला अधिकारलाई कसरी बुझिन्छ होइन, तपाईँले कसरी बुझिराख्नु भएको छ र यसमा के कस्ता प्रयासहरू भएका छन्, महिला अधिकारलाई कार्यान्वयन गर्न के कस्ता प्रयास भएका छन्, के कस्ता चुनौती छन् र विश्वमा महिला अधिकारको कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ विश्वव्यापी रूपमा हेर्दाखेरि, नेपाल लगायत विश्वव्यापी रूपमा हेर्दा? धन्यवाद हजुर। विश्वव्यापी रूपमा नै महिला अधिकार भन्नाले नेपालको मात्रै होइन, विश्वव्यापी रूपमा जुन मानव अधिकारको कुराहरू आउँछ, मानव अधिकार भन्ने बित्तिकै मानव जन्मिने बित्तिकै उसले प्राप्त गर्ने नैसर्गिक अधिकारहरू, जन्मसिद्ध अधिकारहरू मानव अधिकार हुन्
महिला पनि मानव अधिकारभित्रकै अधिकार महिला अधिकार हो। तर त्यसमा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक अधिकारको अलावा महिला अधिकारसँग प्रजनन स्वास्थ्यका अधिकार र मातृ शिशु स्वास्थ्यका अधिकारहरू, यौन स्वास्थ्यका अधिकारहरू पनि प्लस थप जोडिन्छन्। यी सबै अधिकारहरू महिला अधिकारहरू हुन् भनेर बुझिन्छ संसारभरि नै। र महिला अधिकारको सम्बन्धमा महिलाहरूलाई सुरुमा सरले पनि अघि पृष्ठभूमिमा बताइसक्नु भएको छ कि महिला र पुरुषको अधिकारहरू समान रूपमा आएको थियो र बिस्तारै बिस्तारै गएर समाजमा चाहिँ परिवर्तन गएर महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ हेर्ने जुन सन्दर्भ परिपाटी विकास हुँदै गयो, त्यसपछि महिलाहरूले चाहिँ आफ्नो अधिकारहरू चाहिँ कुण्ठित भएको महसुस गरेर संसारमा चाहिँ 1830 देखि महिलाहरूले दासत्वको विरुद्धमा चाहिँ आवाज उठाउनलाई एकमुष्ट भएर एकजुट भएर अगाडि आएपछि महिलाहरूको अधिकारलाई चाहिँ स्थापित गर्ने क्रमहरू बिस्तारै बिस्तारै त्यसपछि चाहिँ आएको हो। र संसारमा हेर्ने हो भने औद्योगिक क्रान्तिपछि महिलाहरूले आफ्नो घरबाट बाहिर निस्केर चाहिँ सार्वजनिक जीवनमा पनि आफ्नो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि आइसकेपछि बिस्तारै महिला अधिकारहरू स्थापित हुँदै आए र जसलाई संयुक्त राष्ट्र सङ्घले पनि हामीले 1975 मा आइसकेपछि महिला अधिकार वर्षको रूपमा चाहिँ महिला वर्षको रूपमा त्यो सन् 1975 लाई महिला वर्ष भनेर घोषणा गर्यो र 1975 देखि 1985 सम्मको 10 वर्षको अवधिलाई चाहिँ महिला दशकको रूपमा मनाउने गरी संसारभरि मनाउने गरी चाहिँ यसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले घोषणा गरेर त्यही अनुसारले संसारभर कार्यक्रमहरू भए। र नेपालमा महिला अधिकारको कुरा गर्ने हो भने मुलुकी ऐनको जुन प्रारम्भ भयो, मुलुकी ऐनले बाल विवाह, अनमेल विवाह र बहुविवाहको जुन प्रथालाई चाहिँ बन्देज लगायो। त्यसपछि महिला अधिकारको कुराहरू चाहिँ कानुनी रूपमा चाहिँ स्थापित भएको चाहिँ देखिन्छ, पाइन्छ। ठिक छ, अब म यता चमिला भट्टराईतर्फ आउन चाहन्छु। तपाईँलाई पनि मेरो प्रश्न त्यही नै छ। अब नेपालमा महिला अधिकारलाई कसरी बुझिन्छ होइन, विश्वव्यापी रूपमा महिला अधिकारलाई कसरी बुझ्नुहुन्छ र अब नेपालमा चाहिँ के कस्ता प्रयास भएका छन् महिला अधिकार कार्यान्वयन गर्न, के कस्ता चुनौतीहरू छन्, के भन्नुहुन्छ? धन्यवाद प्रश्नको लागि। महिला अधिकार भन्ने बित्तिकै महिलाले निर्वाध रूपमा उपभोग गर्न पाउने राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भए उनीहरूले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर रिप्रोडक्टिभ हेल्थ राइट, अघि रोशनी म्यामले पनि भन्नुभयो, ती नै अधिकारहरू चाहिँ महिला अधिकार अन्तर्गत पर्दछन्। र महिलाले उपभोग गर्न पाउने जति नैसर्गिक मानव अधिकार नै सबै महिला अधिकार हुन्। र हाम्रो महिला अधिकारको सन्दर्भमा कुरा गर्नुपर्दा विश्वव्यापी रूपमा नै जस्तै अब युनिभर्सल डिक्लेरेसनदेखि नै सुरुवात हुन्छ। महिलाहरूमा ज्यालामा समानता, काममा समानता, रोजगारीमा समानता कुरा जुन 1948 मा आयो। त्यसपछिका महासन्धिहरू ICCPR, ICSCR लगायत जुन हामी तिनलाई इन्टरनेसनल बिल अफ ह्युमन राइट भन्छौँ, तिनीहरूले पनि महिला अधिकारलाई चाहिँ समानताको दृष्टिकोणले हेरे। सबै अधिकार अनि त्यसपछि गएर बेजिङ प्लेटफर्मदेखि लिएर SDGs सम्म पनि महिला अधिकारका कुराहरू छन्। त्यसको साथसाथै सिड जुन छ महिला विरुद्ध हुने सबै प्रकारका हिंसाहरू उन्मूलन गर्ने महासन्धि, त्यसले चाहिँ यो महिला र पुरुषमा समानता भन्दा पनि महिलाहरूलाई मात्रै प्रायोरिटी दिएर चाहिँ अधिकार ल्याउनुपर्छ भनेर जुन 1979 मा आयो त्यो सन्धि, त्यो सन्धिले चाहिँ महिलाहरूका हिंसा कस्ता हुन्छन्, हिंसाहरू कसरी महिलाहरूले चाहिँ बियर गर्छन्, तिनलाई कसरी न्यूनीकरण गर्ने, महिलाहरूलाई चाहिँ उनीहरूका संवैधानिक कानुनी राइटहरूलाई कसरी सुनिश्चित गर्ने, आर्थिक, सामाजिक, सांस्कृतिकहरूलाई अधिकारलाई कसरी सुनिश्चित गर्ने, त्यसै गरेर उनीहरूका विभेद रहित कानुनहरू निर्माण गर्ने, विभेद भएका कानुनहरूलाई हटाउने, यस्ता कुराहरू चाहिँ भए सिडमा। त्यसपछि गएर सिडको पक्ष राष्ट्र हामी पनि छौँ। सिडको एउटा अर्को राम्रो पक्ष के छ भने जस्तो पक्ष राष्ट्रहरूले म यो कुरा मान्दिनँ भनेर उनीहरूले रिजर्भेसन गरेर चाहिँ त्यो कुरालाई चाहिँ हामी मान्दैनौँ भनेर हस्ताक्षर गर्न पनि सक्छन्। त्यसै गरी अनि सिडको हामी पक्ष राष्ट्र भइसकेपछि सिडले चाहिँ विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले चाहिँ कसरी काम गरेका छन् त्यो कुराहरूलाई अनुगमन गरेर उनीहरूले चाहिँ हामीलाई एउटा सुझाव पनि दिएका हुन्छन्। त्यो सिड समितिको रिपोर्टको आधारमा पनि हामी हाम्रा क्रियाकलापहरूलाई चाहिँ महिला मैत्री बनाउन सक्छौँ। त्यसै गरी मैले एउटा अध्ययन गरेको थिएँ, यो विश्व बैंकको कानुन तथा व्यवसाय नामको एउटा पछिल्लो अध्ययनले चाहिँ के भनेको छ भने महिला अधिकारको सम्बन्धमा चाहिँ विश्वका करिब 187 राष्ट्रहरूमध्ये चाहिँ हजुरको 6वटा राष्ट्रहरूमा मात्र इक्वालिटी पाइयो। ती राष्ट्रहरू चाहिँ बेल्जियम, डेनमार्क, लक्जेमबर्ग, स्विडेन, यस्ता राष्ट्रहरू, लाटभिया पनि पर्छ त्यसमा। ती राष्ट्रहरूमा समानता पाइयो। तर
त्यति धेरै विकसित राष्ट्रहरू हुँदा पनि इक्वालिटीको कुरा त कमै रहेछ नि त भन्नाले हाम्रोहरूको अवस्था त धेरै सुध्रिहालेको अवस्था त रहेनछ। नेपालमा झनै अप्ठ्यारो रहेछ। झनै अप्ठ्यारो रहेछ। त्यो मध्ये अझ नेपाललाई चाहिँ मलाई राम्रो लाग्यो। त्यहाँ के भनेको थियो भनेदेखि ती 6वटा राष्ट्रमा इक्वालिटी भयो, 65% अधिकारहरू चाहिँ मात्रै महिलाले उपभोग गरेका छन्, 100% गर्न पाएका छैनन्। त्यसमा पनि 33वटा देशहरूले चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ बुवालाई पनि सुत्केरी बिदा दिने गरेको रहेछ। 47वटा देशहरूले चाहिँ महिला हिंसा विरुद्धको कानुन पारित गरेका रहेछन्। भनेपछि त हामीले त्यो 33वटा देश र 47वटा देशको त कन्टेक्स्ट हामीमा पनि छ नि त। आमा श्रीमती सुत्केरी हुँदा श्रीमानलाई बिदा दिने अनि महिला हिंसा विरुद्धका कानुन पारित गर्ने, यो कुरा चाहिँ मलाई पनि हामी पनि अघि नै रहेछौँ भन्ने जस्तो लाग्यो। अनि नेपालको सन्दर्भमा कुरा गर्दा अघि हाम्रो कृष्णहरि बास्कोटा सरले पनि सुरुमै भन्नुभयो, हामीहरूले चाहिँ एउटा उच्च स्थानमा थियो महिलाको स्थान प्राचीन कालदेखि नै हेर्ने हो भने। जब धर्म रीतिरिवाज हाम्रो सांस्कृतिक मूल्य मान्यताले महिलाहरूलाई चाहिँ एउटा रिप्रोडक्टिभ राइट रह्यो, उनीहरूले बच्चा जन्माउनु पर्ने, घरमा केयर गर्नुपर्ने, त्यो कारणले गर्दा चाहिँ महिलाहरू चाहिँ कामकाजी हुन सकेनन्, श्रममा इन्भेस्ट गर्न पाएनन् र उनीहरू पछि पर्दै गए। त्यसको मतलब सशक्तिकरण हुन सकेनन्। त्यही कारणले गर्दा चाहिँ महिलाहरूको अवस्था पछि पर्न गएको हो। अहिलेको स्थितिमा हेर्दा त्यस्तो बिजोकै स्थिति पनि छैन, ग्रेजुअल्ली चेन्ज त भइरहेको छ नि त। त्यो कारणले गर्दा पछि परेको छ, सुधार हुँदैछ, तर अलिक छिटो चाहिँ भएको छैन भन्ने कुरा हो। हुन्छ, म फेरि पनि कृष्णहरि सरतर्फ नै आउन चाहे। हाम्रा दुवैजना अतिथिले चाहिँ अब महिला अधिकार कसरी बुझ्नु भएको छ उहाँहरूले, नेपालको कन्टेक्स्टमा, विश्वको कन्टेक्स्टमा महिला अधिकारलाई चाहिँ यसरी लागू गरिएको छ, यस्ता यस्ता कुराले पछाडि छौँ भनेर आफ्नो राय राख्नु भएको छ। निचोड के हुन्छ? वास्तविकता यस्तो हो, संसारकै इतिहासलाई हेर्ने हो भने हामीले चाहिँ नि सभ्यताहरू जहाँ विकास भयो भनेर हेर्छौँ नि, त्यो सभ्यताहरू हेर्दाखेरि वास्तवमा महिला नै पृथ्वीको जननीको रूपमा मानिएको छ। त्यही भएर धार्मिक कालमा चाहिँ नि महिलाहरू निकै नै पावरफुल, निकै नै शक्तिशाली हुनुहुन्थ्यो। त्यस कारण राज्य प्रणाली चाहिँ जहिलेसम्म प्रजातान्त्रिक रह्यो, ग्रिकको प्राचीन लोकतन्त्र भन्नुहोस् या नेपालको लिच्छवी काल भन्नुहोस्, मल्ल काल भन्नुहोस्, त्यो बेलासम्म महिला चाहिँ पुरुष सरह नै हुनुहुन्थ्यो या कैयौँ रानीहरूले, संसारमा पनि रानीहरूले नै शासन गरेको हामी इतिहास देख्छौँ। जब चाहिँ एक प्रकारले अलिकति 10औँ 11औँ शताब्दीबाट सामन्तवादहरू, एक प्रकारले राज्य प्रणालीलाई अठ्याउनेहरू, जुन चाहिँ एउटा शोषकहरू उत्पत्ति भयो नि, त्यसपछि महिलामाथि थिचोमिचो सुरु भयो। र त्यो कुरो चाहिँ 16औँ शताब्दीमा बेलायतमा गौरवमय क्रान्ति, फ्रान्समा चाहिँ भएको रिभोल्युसन पछि चाहिँ महिला अधिकारका चर्चाहरू अगाडि बढ्दै आए। र ठिक दोस्रो विश्वयुद्धपछि 1945मा दोस्रो युद्ध सकिएपछि संसारभरि नै स्वतन्त्रताको लहर आयो। त्यो लहर सँगसँगै संसारमा नै महिलावादीहरू पनि अगाडि आउनु भयो र महिलाका अधिकारका बारेमा चर्चा भयो। पछि हामीले 1995मा बेजिङमा छलफल गरिसकेपछि 12वटा क्रिटिकल एरियाहरू पहिचान गऱ्यौँ। त्यो एरियाहरूलाई चाहिँ थ्याउनको निमित्त हामीले वुमेन बजेट, जेन्डर बजेट, जेन्डर सेन्सिटिभ बजेट, जेन्डर बजेट इनिसिएटिभ, जेन्डर रेस्पोन्सिभ बजेट, यी सबै चाहिँ अस्ट्रेलियाबाट चाहिँ हामीले सुरु गऱ्यौँ। र बिस्तारै हामीले चाहिँ अहिले नै भने जस्तो युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्स 1948बाट चाहिँ महिलाको अधिकारको बारेमा प्रष्टता ल्यायौँ। र अहिले ग्लोबल मार्केटमा महिलाको अधिकार पुरुष सरह हुन्छ भन्ने कुरामा चाहिँ कुनै दुविधा छैन। र नेपालको अवस्था चाहिँ विभिन्न कोणबाट विश्लेषण गर्दा हामी चाहिँ टप 20 भित्र पर्छौँ। यो गौरवको विषय हो। त्यति हुँदाहुँदै पनि अझै पनि महिला नेपालमा विभिन्न कारणले पछि पर्न भएको छ। त्यस कारणले हाम्रो बहस पैरवी अझै पनि आवश्यक ठानिएको हो। हुन्छ कृष्णहरि सर, म फेरि पनि अब रोशनी कुमारी श्रेष्ठतर्फ आउन चाहन्छु। नेपालमा चाहिँ महिला अधिकारका लागि संविधान र कानुनले कतिको अनुकानुनी रूपमा कतिको अनुकूलता छन् हैन? अनि कानुनले दिएको महिला अधिकारको कार्यान्वयनको अवस्था कस्तो पाउनुहुन्छ यहाँ? जति कानुनले दिएका छन् ती कार्यान्वयनको अवस्था यहाँले कस्तो देखिराख्नु भएको छ र यो क्षेत्रमा के कुराको कमी चाहिँ महसुस हुन्छ यहाँलाई? जस्तै अघि सरले पनि भनिसक्नुभयो, हामी 20औँ मुलुकभित्र पर्छौँ। हामी सशक्तिकरणको हिसाबले, कानुन निर्माणको हिसाबले हामी धेरै माथि नै छौँ। विभिन्न संसारको विभिन्न पाटोमा चाहिँ फरक फरक छ। महिलाको अधिकारको कुराहरूलाई स्थापित गर्ने कानुनहरू फरक फरक छन् आफ्नो देशको परिवेश अनुसारले। हामीले 1979मा आएको सिडलाई चाहिँ हामीले 1991मा ऱ्याटिफाइड गऱ्यौँ। त्यसपछि हाम्रो देशमा थुप्रै महिला अधिकार सम्बन्धी कानुनहरू स्थापित भए। घरेलु हिंसा न्यूनीकरण सम्बन्धी होइन, कार्यस्थलमा आउने यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी कानुनहरू भए, लैङ्गिक हिंसा निवारण कोषको कुराहरू भयो, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन नियमावलीको कुरा भयो, पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिकाहरू भयो, महिला विकासका कार्यक्रमहरू 2038 सालदेखि महिला विकासका कार्यक्रमहरू सञ्चालन भए। हाम्रो 6औँ आवधिक योजनाले पनि महिला
लाई लक्षित गरेर महिला र विकास भनेर अगाडि एउटा कार्यक्रमलाई नै अगाडि ल्यायो, महिला र विकास भनेर कार्यक्रमहरू ल्यायो र हामीले महिलाको सशक्तिकरण गर्ने गरी र महिलाहरूलाई सम्बोधन गर्ने गरी हाम्रा नीति योजना कार्यक्रमहरू बजेटहरू त्यसरी नै हाम्रो आइरहेको अवस्था हो र अहिले पनि संसारभरि हेर्ने हो भने 200वटा देशहरूमध्ये जम्मा 22वटा देशहरूमा मात्रै महिलाहरू कि राष्ट्र प्रमुख कि सरकार प्रमुख भएको अवस्था मात्रै छ भनेपछि संसारभरि नै महिलाहरूको अधिकार स्थापित हुन चाहिँ बाँकी नै रहेछ भन्ने कुराहरू देखिन्छ। संसारमा हामी चाहिँ यस्तो छौँ कि महिला राजनीतिक रूपमा पनि सशक्त भएको अवस्था देखिएन, तर नेपालको जुन संविधान 2072को नेपालको संविधान आयो, संविधान सभाले निर्माण गरेको जुन संविधान थियो त्यो संविधानलाई महिला अधिकारको महत्त्वपूर्ण दस्तावेजको रूपमा पनि लिइन्छ, जसले चाहिँ महिलाको हक र मौलिक हक अन्तर्गत चाहिँ महिलाहरूलाई कानुनी रूपमा एकदम सशक्त बनाउने गरी थुप्रै प्रावधानहरू, विशेष प्रावधानहरू, सकारात्मक विभेदका कुराहरू, आरक्षणका कुराहरू, नीतिहरू र उनीहरूलाई चाहिँ विभेद गर्न नपाइने कुराहरू, शोषण गर्न नपाइने कुराहरू यदि त्यस्तो गरिएको छ भने त्यो कानुन बमोजिम दण्डनीय हुने कुराहरू र पीडितलाई चाहिँ कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको कुराहरू जस्ता कुराहरू थुप्रै प्रावधानहरू समेटिएका छन्। त्यसलाई मेटरलाइज गर्नको लागि मन्त्रालय, राष्ट्रिय महिला आयोग र सरकारका विभिन्न सेक्टरल मिनिस्ट्रीहरूले आफ्नो पोलिसीहरू बनाइरहेको अवस्था हो र वर्तमान सन्दर्भमा भन्ने हो भने प्रदेश सरकार र स्थानीय सरकारहरूले, स्थानीय तहले पनि महिलाका विषयहरूलाई सम्बोधन गर्ने गरी विभिन्न आफ्ना कार्यक्रमहरू, नीतिहरू अख्तियार गर्दै आइराख्नु भएको अवस्था छ र नेपालमा मैले जुन भने कानुनहरूको हिसाबले हामी एकदमै धेरै माथि छौँ। हामीले धेरै अगाडि महिलाको अधिकारहरू जसरी वुमनको बिल अफ राइट्सको रूपमा हामीले महिलामाथि हुने जुन विभेदको विरुद्ध भेदभाव उन्मूलन सम्बन्धी महासन्धिलाई रेटिफाई गरौँ, त्यसको इच्छाधीन आलेखलाई गरेका छौँ। त्यस्तै गरी अहिले हामीले पार्लोमा प्रोटोकल, मानव बेचबिखनको कुराहरू पार्लियामा प्रोटोकललाई रेटिफाइड गरेका छौँ। युनिभर्सल वुमन राइट्सको डिक्लेरेसन 48लाई नै हामीले गरेका छौँ। हामी एउटा युएनओको मेम्बर राष्ट्र पनि भएको हिसाबले हामीले महिलाको हक अधिकारमा हामीले कानुनी रूपमा र नीतिगत रूपमा र संस्थागत रूपमा हामीले थुप्रै कामहरू गरेका छौँ। तर त्यति हुँदै पनि हामीले ती कामहरू गरेको कार्यान्वयनको पक्षमा हेर्ने हो भने जति हामीले उपलब्धिहरू कानुनी र नीतिगत रूपमा गरेका उपलब्धिहरू छन् त्यसलाई चाहिँ हामीले संस्थागत गर्नलाई कार्यान्वयन लेभलमा हामी गर्न सकेको अवस्था चाहिँ छैन। यसमा दुईटा कुरा चाहिँ हुँदो रहेछ। दुईटा कुरा भन्दा पनि पहिलो कुरा चाहिँ राज्यको दुवै पक्ष चाहिँ उत्तिकै जिम्मेवार र सशक्त हुनुपर्छ। राज्यले प्रदान गरेका सुविधाहरू लिन सक्ने र त्यसलाई चाहिँ युज गर्न सक्ने क्यापासिटी अर्को पक्षको पनि हुनपर्छ, महिला पक्षको हुनुपर्छ। यसको जानकारी, कानुनले प्रदान गरेका विषयहरूको सम्बन्धमा जानकारी लिने, सचेतना अभिवृद्धि गर्ने र त्यो आफ्नो अधिकारलाई लिन सक्ने क्यापासिटी बनाउनको लागि पनि हामीले तयार रहनुपर्छ। त्यो गरेर हामी चुकिरहेको हो कि भन्ने कुरा चाहिँ हामीलाई महसुस हुन्छ। जुन सामाजिक र प्रतिशतात्मक सोच, जुन पुरातनवादी सोच छ जसका कारणले चाहिँ धार्मिक, सांस्कृतिक यो कुरीतिहरू विद्यमान छन् हाम्रो समाजमा, त्यसले गर्दाखेरि बाल विवाह, बहुविवाह, दाइजो, तिलक, छाउपडी अनि त्यसपछि गएर झुमा प्रथा, देउकी प्रथा जस्ता हाम्रो प्रथाहरू जुन विद्यमान छन् ती प्रथाहरूले, ती कुरीतिहरूले गर्दाखेरि महिलाहरूलाई चाहिँ विभेद र हिंसाहरू भइरहेको छ। त्यो विभेद र हिंसाबाट बाहिर निस्किन र अधिकारहरूको प्रयोग गर्नको लागि महिलाहरूलाई सशक्तिकरण गर्न एकदमै जरुरी छ। राजनीतिक रूपले हामी चाहिँ धेरै सशक्त भइसकेको अवस्था छ। जुन नेपालको संविधान जारी भइसकेपछि हाम्रा निर्वाचन कानुनहरूमा परिमार्जन भए, जसको फलस्वरूप हामीले चाहिँ सङ्घीय संसदमा 33% महिलाहरूको उपस्थिति छ र प्रदेशमा चाहिँ 41% महिलाहरूको उपस्थिति छ भने स्थानीय तहमा चाहिँ 41% महिलाहरू जुन सक्रिय रूपमा चाहिँ उहाँहरू त्यो भनौँ न तहमा चाहिँ निर्वाचित भएर आउनुभएको छ। राजनीतिक रूपले जे जति सशक्तिकरण भएको देखिन्छ, आर्थिक र सामाजिक रूपले महिलाहरूको सशक्तिकरण हुन नसकेको अवस्थाले गर्दाखेरि भइरहेका कानुन, विद्यमान कानुन र त्यसको अधिकारहरूको प्रयोग गर्न नसकेको अवस्था छ र हिंसामा पनि परिरहेको अवस्था छ। यो कुरालाई चाहिँ न्यूनीकरण गर्नको लागि महिलाहरूको आर्थिक सशक्तिकरण एकदमै बढी महत्त्वपूर्ण कुरा चाहिँ रहिआएको छ, हामीले महसुस चाहिँ गरेका छौँ। धन्यवाद रोशनीजी। अब फेरि म चमिला भट्टराईतर्फ आउन चाहन्छु। तपाईँलाई पनि म त्यही नै प्रश्न गर्दैछु। नेपालमा महिला अधिकारका लागि संविधान र कानुनले चाहिँ कतिको अनुकूलता दिएको छ, अनुकूल छन्? कानुनले दिएको महिला अधिकारको कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ यहाँ, होइन? र यस क्षेत्रमा के कुराको कमी महसुस गर्नुहुन्छ? जस्तै कानुनहरू बने पनि महिला अधिकारका विषयमा भएका कानुनहरू कार्यान्वयनमा कतिको चुनौती छन्? धन्यवाद। पहिलो प्रश्न त हजुरले हाम्रो संविधान कानुनहरूको के कस्तो छ भन्ने कुरामा
अब अघि हाम्रो सरले पनि भन्नुभयो संविधानले पनि समानताको कुरा गर्यो, लैङ्गिक विभेद गर्न नहुने भन्यो, रिप्रोडक्टिभ राइटको कुरा गर्यो, कुनै पनि हिंसाजन्य कार्य गर्न नहुने लगायत धेरै अधिकारहरू प्रत्याभूत गरेको छ महिलाहरूको सम्बन्धमा। त्यही संविधान अन्तर्गत बनेका कानुनहरूले पनि अब समान अंशको हक, दम्पतिमा सम्पत्तिको समान हक, छोरा र छोरीमा विभेद गर्न नपाइने हरेक कुराहरू गरेको छ। अहिले झन् यो एउटा भूमि व्यवस्थापन विभागले चाहिँ देशैभरिका मालपोत कार्यालयमा एउटा पत्र पठाएर चाहिँ महिलाहरूलाई पनि अंश दिनको लागि चाहिँ कानुनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्न चाहिँ विभेद नगर्नु भनेर अहिले भर्खरै अस्ति यो मङ्सिर 9 गतेको निर्णय हो, 14 गते चिठी पठाएको छ। त्यो मैले एउटा न्युज पेपरमा हेरेको थिएँ। त्यो कारणले गर्दा चाहिँ त्यो पनि एउटा अब छोरालाई बाबुआमालाई मात्र अंश लाइन्थ्यो भने अब छोरीहरूलाई पनि मालपोते खोज्ने भयो नि त। अब उनीहरू पनि अंशका भागीदार भए, यो पनि हुन पर्ने नै कुरा थियो। यो पनि एउटा राम्रो पक्षको रूपमा लिन्छ र कानुनको एकदमै राम्रो छ। अघि रोशनी म्यामले पनि भन्नुभयो, तर हाम्रो कार्यान्वयनको पाटो कमजोर, यो हामीले महसुस गरेको कुरा हो। र हाम्रो अहिलेको अवस्थालाई हेर्ने हो भने जस्तै अब राजनीतिमै महिलाहरू, हाम्रो विश्वव्यापी रूपमै महिला सशक्तिकरणको मुद्दालाई हामी 3टा इस्युमा चाहिँ गर्छौँ के सम्बोधन गर्छौँ। त्यो भनेको चाहिँ राजनीतिमा कति महिलाहरू संलग्न छन्, व्यावसायिक र प्रशासनिक पोस्टहरू, म्यानेजरियल पोस्टहरूमा कति महिला इन्भल्भ हुन्छन् र उनीहरूको इन्कम अर्थात् आय स्रोत कति छ भन्ने हामी 3टा मापदण्डमा राखेर चाहिँ महिला सशक्तिकरणको मुद्दालाई हामी 3टा सूचकमा हेर्छौँ। अब राजनीतिको कुरा गर्दा हाम्रो यही 74 सालकै सङ्घ प्रदेश र स्थानीय तहमा भएको चुनावको कुरा गर्दा म अहिले राष्ट्रिय महिला आयोगमा चाहिँ हामी एउटा महिलाको अवस्था विषयक स्ट्याटस रिपोर्ट पनि निकाल्न लागेका छौँ। त्यसमा काम गरिरहेको भएर यो धेरै तथ्याङ्कहरूको पनि मैले अध्ययन गरेको छु। अनि त्यसमा चाहिँ हजुरको कस्तो छ भने सङ्घ प्रदेश र स्थानीय तहमा चुनाव हुँदा र प्रतिनिधि सभाको भयो, राष्ट्रिय सभाको भयो, राष्ट्रपतिको चुनाव भयो, त्यो सबै हेर्दा पनि हामी 8.13% मात्र महिला छ, जबकि 98% पुरुष छन् त्यसमा निर्वाचित हुनेहरू। भनेपछि कति अन्तर छ त, त्यसबाट पनि हामी सोझै अनुमान गर्न सक्छौँ। शिक्षाको कुरा गर्ने हो भने हाम्रो तथ्याङ्कले के देखाउँछ भने 16 वर्ष नपुगेकै बालबालिकाहरूले चाहिँ करिब 70% चाहिँ विद्यालय ड्रप आउट गर्छन्, स्कुल छोड्छन् उनीहरू, र उनीहरूको सानै उमेरमा बिहा हुन्छ। सानै उमेरमा बिहा भइसकेपछि त्यसको प्रभाव के पर्छ त भन्दा अब बच्चा जन्मन्छ, जन्मदर्ताको समस्या हुन्छ। जबकि 20 वर्ष नपुगी बिहा गर्न नपाइने भन्ने कानुनले व्यवस्था गरेको छ भने उनीहरू त अगाडि नै उनीहरूको जन्मदर्ताको समस्या भयो, विवाह दर्ताको समस्या भयो, त्यता छ। अब सानै उमेरमा विद्यालय छोडेपछि हजुरको जब उनीहरू उच्च शिक्षामा जान्छन् एकदमै थोरै हुन्छन्, 25% मात्र उच्च शिक्षामा गएको तथ्याङ्कले देखाउँछ। त्यसै गरी अब प्राविधिक तथा व्यावसायिक शिक्षामा त झन् उनीहरूलाई त्यो विषयमा चेतना नै छैन, त्यहाँसम्म त उनीहरू पुग्दैनन्। शिक्षाको त्यस्तो छ। अब स्वास्थ्यको कुरा गर्दा महिलाहरूलाई चाहिँ एउटा विभिन्न अन्तर्राष्ट्रिय दस्तावेजहरूले नै एउटा रिप्रोडक्टिभ राइटलाई चाहिँ ह्युमन राइटको रूपमा लियो, उनीहरूको मानव अधिकारको रूपमा लियो। त्यो गर्दा उनीहरूलाई सम्मान, परिपालन, उनीहरूलाई संरक्षणको दायित्व हुनुपर्छ भनिएको छ। तर त्यो पनि राज्यले पूर्ण रूपमा पुरा गर्न सकेको छैन। अब केही हदसम्म त गरेको छ, गर्दै गरेको छैन भन्ने त अवस्था छैन। अब रोजगारीमा को कुरा गर्दा अब महिलाहरू अहिले श्रममा चाहिँ 26% मात्र संलग्न छन्। उनीहरूको घरायसी कामलाई कुनै मूल्याङ्कन गरिँदैन। घरमा त महिलाहरू अत्यन्तै खटेर काम गर्छन् नि, तर बेलुकासम्म गर्छन्, तर त्यसको कुनै भेल्यु हुँदैन भन्नाले घरायसी कामलाई मान्यता दिँदैन। अब आफू सशक्तिकरण हुन अथवा सशक्त हुनको लागि विदेशमा जान्छन्। अब विदेशमा गएर कतिपयले त राम्रै गर्छन्, कतिपय त हिंसामै परेर आउँछन्। अब हिंसा पीडितहरू हिंसामा परेर आउँछन्, उनीहरूलाई डोमेस्टिक भाइलेन्स नै हुन्छ कामै गर्ने ठाउँमा। भनेपछि त्यहाँ पनि त महिलाहरूको त कुनै हिसाब किताब त भएन। अनि जो अगाडि आएका छन् अब सम्भ्रान्त परिवारकै लगभग आएका छन् होइन। त्यो कारणले गर्दा त्यता पनि कमजोरी नै देखिन्छ। अब केन्द्रीय तथ्याङ्क विभागको नेपाल श्रम शक्ति सर्वेक्षणले के भन्छ भने काम गर्ने उमेरका चाहिँ पुरुषभन्दा महिला चाहिँ दोब्बर सङ्ख्यामा छ नै भन्छ। किनभने हाम्रो जनसङ्ख्या पनि त महिलाभन्दा पुरुषभन्दा महिलाकै धेर छ, बढी छ। त्यो कारणले गर्दा त्यहाँ पनि उनीहरूले श्रममा पनि भन्नाले उनीहरू रोजगारीमा पनि धेरै इन्भल्भ भएका छैनन्। यसरी हेर्दाखेरि हामीहरू ब्याकवार्डकै स्थितिमा चाहिँ छौँ। अब केही त छ, तर जति हुनुपर्ने त्यो चाहिँ छैन नै भन्ने मेरो अन्तिम कुरा हो। र हजुरको अर्को क्वेसन मैले यस क्षेत्रमा चाहिँ कुन कुराको कमीले गर्दाखेरि हैन, अब यो कमी चाहिँ हजुरको अब हाम्रो सबैभन्दा त विपन्नता नै हो। हामी जबसम्म आर्थिक रूपमा सशक्त हुँदैनौँ, महिलाहरूलाई हामी सशक्तिकरणतर्फ लाँदैनौँ नि, यो कुरा त निश्चित भइ नै हाल्छ। उनीहरूलाई सशक्त गर्न शिक्षामा नै हामीले बढी गर्नुपर्छ र अवेरनेस छैन। अब
महिला भएकै कारणले मैले के सुविधा उपभोग गर्न पाउँछु त भनेर चाहिँ उनीहरूलाई नै थाहा छैन। अब हामी केही जाने बुझेकाहरूले उहाँहरूलाई केही सेयर गरेर अब घर परिवारमा पनि त त्यस्ता मान्छे हुन्छन् नि त, सचेतनामा कमी छ। त्यसपछि गएर हाम्रो पितृसत्तात्मक सोच त छँदैछ। हामीहरूले चाहिँ घरै परिवारैदेखि छोरा र छोरीमा विभेद गर्दै ल्याउँछौँ कि यो काम छोराले गर्ने, यो काम छोरीले गर्ने, तिमी छोरा हो तिमी यस्तो हुनुपर्छ, तिमी छोरी हो तिमी अरूको घरमा जाने, यस्तो यस्तो भनेपछि छोरीहरू त्यही अनुसार ट्रिट हुँदै जान्छन्, छोराहरू त्यही अनुसार हुँदै जान्छन्। र यो विभेदको स्थिति जब हाम्रो घर परिवारबाट अन्त्य हुँदैन तबसम्म सशक्तिकरणको कुराहरू अगाडि बढाउन सकिँदैन। र यो कमी महसुस भएको चाहिँ हामीहरूले आफ्नो घरैबाट मनैबाट यो कुराहरूलाई चाहिँ हटाउन चाहिँ बिस्तारै लाग्नुपर्छ। म कृष्णहरि सरतर्फ फेरि पनि आउन चाहे। अब नेपालमा महिला अधिकारका लागि संविधान र कानुनले कतिको अनुकूलता छन् होइन, अनि त्यसपछि अब कानुनले दिएका महिला अधिकारको कार्यान्वयनमा के खालका चुनौती छन् र कुन कुराले गर्दाखेरि चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन भनेर उहाँहरूले आफ्नो तर्कहरू राख्नुभयो। तपाईँको निचोड के हुन्छ सर? यसो हो पुष्पाश्रीजी, अहिले नै मैले भने संविधानको व्यवस्था, कानुनी व्यवस्था, संयुक्त राष्ट्रसङ्घका सबै अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हामीले स्वीकार गरेको हिसाबले चाहिँ हामी इन्स्ट्रुमेन्टल हिसाबले चाहिँ विश्वमा 20 भित्र पर्छौँ, तर कार्यान्वयनको हिसाबले चाहिँ हामी 20 भित्र पर्छौँ भन्ने कुरामा डाउट छ। त्यस्तो चाहिँ अहिलेसम्म अनुसन्धान अध्ययन गरिएको छैन। नेपालको सन्दर्भ कस्तो हो भने 33% महिला निर्वाचित हुनुहुन्छ, तर मेयर हुनुहुन्न, उपमेयर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्न, उपाध्यक्ष हुनुहुन्छ, संसदमा चाहिँ प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित हुनुहुन्न, समानुपातिक हुनुहुन्छ। यो कुरा चेतना भए सबैले विचार गर्नुपर्छ। दोस्रो कुरो, अहिले चाहिँ जग्गाको चाहिँ करिब 10 वर्ष अगाडि महिलाको नाममा 6% जमिनको मात्रै लाल पूर्जा थियो, अहिले 29% जमिनमा महिलाको लाल पूर्जा छ। सबै कर्मचारी टाठाबाठा मान्छे कतै भ्रष्टाचारमा आफू परिन्छ कि सम्पत्तिको भनेर अब महिलाको नाममा राख्न थाल्नुभयो, किन महिलाको नाममा राख्दा छुट पनि पाइन्छ। अहिले नै कुरा उठ्यो नि, अहिले कस्तो हुन्छ राजनीतिमा करिब चाहिँ झन् 40% महिला चाहिँ को उपस्थित देखिन्छ, सरकारी सेवामा झन् 21-22% देखिन्छ, शिक्षामा भन्नुहुन्छ भने शिक्षक चाहिँ करिब 2,50,000 मध्ये करिब 29% देखिन्छ, तर व्यापारमा 200 जनामा 1 जना महिला देखिन्छ। अर्थात् जो जहाँ चाहिँ आर्थिक अर्थतन्त्रको कुरा आउँछ त्यहाँनिर महिलाको पाटो चाहिँ एकदम कमजोर अवस्था देखिन्छ। हो, अहिले चाहिँ केही कुरामा सुधार भयो। करिब 10 वर्ष अगाडि चाहिँ 1 लाख महिलाको चाहिँ प्रजननको बेलामा, प्रसुतिको बेलामा झन् 650 जनाको मृत्यु हुन्छ, त्यो अहिले 100 भन्दा तल घटिसकेको छ। 1000मा 31 जना बच्चाको चाहिँ मृत्यु हुन्थ्यो, नवजात शिशुको पनि, त्यो त अहिले 2-3 वटामा झरिसकेको छ। त्यसैले यस्तो हेल्थ केयर फेसिलिटीहरू चाहिँ महिलाको व्यापक रूपमा बढ्यो। अहिले हाम्रो औषध आयु भन्नुहुन्छ भने पनि महिलाको नै उच्च छ, झन् 70 को हाराहारीमा महिलाको आयु पुगिसक्यो। अहिले ठिकै भनियो, अहिले स्कुल जाने उमेर पुगेका छोरीहरू पनि 98% छोरीहरू स्कुल जान थालेका छन्, तर उनको ड्रप आउट रेट चाहिँ डरलाग्दो छ। अहिले त हामीले तथ्याङ्कमा हेऱ्यौँ भने 16 देखि 18 वर्षको बिचमा विवाह हुने छोरीहरूको उमेर नै झन्डै 19% छ। भनेपछि अहिले पनि बाल विवाहको अवस्था एकदम भयावह देखिन्छ। यसमा हामीले सुधार गर्नै पर्छ। र मूल कुरो भनेको चाहिँ अहिले खानेपानीमा चाहिँ महिलाले अब पानी लिन जान पर्दैन, घरमै धारो आइपिया छ। चुलोको निमित्त श्वास प्रश्वासमा अहिले सबै सुधारिएका चुलोहरू आछन्, तर साबिकमा चाहिँ स्थानीय निकायमा जाने बजेटको 10% रकम चाहिँ महिला सशक्तिकरण र महिला विकासमा खर्च गर्नै पर्थ्यो। अहिले सङ्घीयता आएपछि झन् 10% रकम चाहिँ खुम्चियो। यी कुरामा चाहिँ राम्रोसँग ध्यान पुर्याउन सकिएन। मूल कुरो भनेको चाहिँ अहिले के छ भने हामीले चाहिँ जेन्डर अडिट नै गरेनौँ, त्यसले गर्दा उद्योग धन्दा कल कारखानामा कार्यस्थलमा महिलाको अवस्था के छ भन्ने कुरा हामीले राम्रोसँग त लिएनौँ। अहिले महिलाहरू के छ भने मन्त्रालयमा पनि सचिवमा महिला कम हुनुहुन्छ, सहसचिवमा कम हुनुहुन्छ। महिला कहाँ हुनुहुन्छ भन्दा सङ्ख्यामा ठुलो छ, 20-22% छ, तर अलिकति तल्लो पदमा मात्रै हुनुहुन्छ। त्यसो उहाँलाई इम्पावर गरेर माथि कहाँ लान सकिन्छ। अहिले बैङ्कका सिओहरूमा पनि सम्भवतः 1 जना महिलाको मात्रै नाम आइरहेको छ, धेरै मान्छे हुनुहुन्न। उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि एकपल्ट भवानी राणा हुनुभयो, सधैँ भवानी राणा जस्तो महिला हुन सक्ने अवस्था त्यो देखिँदैन। हामीले उद्योग धन्दा कल कारखानामा इकोनोमिक सेक्टरमा गयौँ भने बढी नै पुरुष छन्। खास गरी युरोप, अमेरिका र क्यानाडामा चाहिँ यस्ता आर्थिक क्षेत्रमा चाहिँ महिलाको पकड राम्रो भएको हुनाले त्यहाँ महिला अधिकारको कार्यान्वयनको अवस्था प्रभावकारी छ। यसर्थ हामीले इकोनोमिकल्ली नै महिलालाई इम्पावर गर्नेतर्फ जानुपर्छ। हुन्छ, अब म फेरि हाम्रा अतिथितर्फ नै आउन चाहन्छु र यो हाम्रो अन्तिम प्रश्न पनि हो। म रोशनी म्यामबाट जान चाहेँ। अब अन्तिममा चाहिँ महिला अधिकारको प्रभावकारी कार्यान्वयन र महसुस हुने गरी हालको अवस्थामा सुधार ल्याउन के गर्नुपर्छ जस्तो लाग्छ? यहाँका रचनात्मक सुझावहरू के हुन्छन्? हाम्रो विद्यमान कानुनहरूको बारेमा सचेतीकरण गर्नुपर्छ, एक त जानकारी नै दिनुपर्छ उहाँहरूलाई। दोस्रो कुरा, जुन राजनीतिक रूपमा सशक्तिकरण भयो, अहिले हाम्रा इन्डिकेटरहरू थुप्रै इन्डिकेटरहरूमा सुधार छ, क्रमशः हुँदै आइरहेको छ। र धार्मिक, सामाजिक, सांस्कृतिक जुन परम्परागत प्रथा प्रचलनहरूको कारणले विद्यमान कुरीतिहरू छ, त्यो कुरीतिहरूलाई चाहिँ हामीले अन्त्य गरिनुपर्छ।
त्यो गरिनुपर्छ। त्यसपछि गएर महिलाहरूको राजनीतिक सशक्तिकरण सँगसँगै अहिलेको विशेष मुद्दा भनेकै अहिले सम्बोधन गर्नुपर्ने जरुरी भनेकै आर्थिक सशक्तिकरण र सामाजिक सशक्तिकरणकै पाटो हो, जसको लागि मन्त्रालयले राष्ट्रपति महिला उत्थान कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। यसलाई 3वटा आयामबाट हामी सञ्चालन गर्छौँ। विशेष गरी उद्धार र संरक्षण, महिला भन्ने बित्तिकै एउटा राज्यको सेफ्टी नेटको वर्गमा पनि आउने हो। त्यो सेफ्टी नेटको ग्रुपलाई राज्यले संरक्षण र विशेष प्रोत्साहन दिएर विशेष कानुन बनाएर उहाँहरूलाई चाहिँ विशेष अधिकारहरू सिर्जना गरेर सकारात्मक विभेदको कुराहरू, मूल प्रवाहीकरणको कुराहरू, सशक्तिकरणका कुराहरू मार्फत चाहिँ उहाँहरूलाई चाहिँ राज्यको चाहिँ मूलधारमा राज्यका विभिन्न निकायहरूमा चाहिँ प्रतिनिधित्व गराउनु पर्ने जुन हाम्रो राज्यका नीति निर्देशक सिद्धान्तहरू रहेका छन् त्यसलाई कार्यान्वयन गर्ने गरी अहिले हाम्रो चाहिँ जुन मैले भने राष्ट्रपति महिला सशक्तिकरण जुन परियोजना भनेर अहिले हाम्रो 15औं आवधिक योजनाले तोकेको छ, त्यसमा चाहिँ हामीले 3वटा आयामभित्र रहेर उद्धार र संरक्षणको काम गर्छौँ र कुरीति विरुद्धको सामाजिक रूपान्तरणको पनि काम गर्छौँ र अर्को आर्थिक सशक्तिकरणको पाटोमा रहेर काम गर्छौँ। त्यो आर्थिक सशक्तिकरण गर्नको लागि विशेष गरी जुन मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाका महिलाहरूलाई चाहिँ हामीले जीविकोपार्जन सुधार कार्यक्रम मार्फत उहाँहरूलाई इन्टरभेन्सन गरिरहेका छौँ भने त्यो 55 जिल्लाहरूको 110वटा अहिले हाम्रो स्थानीय तहमा त्यो कार्यक्रम सञ्चालन भएको छ र हामीले स्थानीय तह मार्फत बजेट हस्तान्तरण गरेर त्यो कार्यक्रम भइरहेको छ भने अर्को चाहिँ महिला उद्यमशीलता सहजीकरण केन्द्र जो चाहिँ हातमा सिप छ, रोजगार बन्न चाहनुहुन्छ अथवा स्वरोजगार बन्न चाहनुहुन्छ, स्थानीय स्रोत साधनलाई प्रयोग गरेर उद्यम व्यवसायहरू गर्न चाहनुहुन्छ भने उहाँलाई उद्यमशीलताको तालिम दिने, आफ्नो स्थानीय तहभित्र कुन व्यवसाय गरे भने म सक्षम हुन्छु, मेरो प्रतिस्पर्धात्मक क्षमता बढ्छ भन्ने कुराहरूको जानकारी प्रदान गर्ने र उहाँलाई व्यवसायमूलक तालिम दिनको लागि कुन इन्स्टिट्युसनहरू आफ्नो स्थानीय तहभित्र छन् त भन्ने कुराहरूको जानकारी स्थानीय तहले दिनको लागि एउटा बुकलेट बनाएर त्यस्ता उद्यमीहरूलाई ओरिएन्टेसनहरू गर्ने, बन्न चाहनेहरूलाई सिप प्रदान गर्ने र उहाँहरूलाई आवश्यक पर्ने विभिन्न खालका सूचना जानकारीहरू प्रदान गर्ने हिसाबले चाहिँ महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गर्ने गरी 100वटा स्थानीय तहमा हाम्रो बजेट गइसकेको छ। त्यसै गरी महिलाहरू जुन हातमा सिप छ र माइग्रेन्ट वुमनहरू हुनुहुन्छ, अहिले विशेष गरी कोभिड-19 को कारणले रोजगारी गुमाएर अनौपचारिक क्षेत्रमा जुन रोजगारी गुमाएर आइराख्नु भएको महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सिप र क्षमताहरूलाई प्रयोग गर्ने गरेर उहाँहरूलाई केही इन्हान्स गर्नको लागि, उहाँहरूको बिजनेसलाई इन्हान्स गर्नको लागि सपोर्ट गर्ने गरी प्रविधि सहयोगको कार्यक्रम पनि हामीले प्रदेश सरकार मार्फत सामाजिक विकास मन्त्रालय र अहिले महिला बालबालिकाको सेक्टरलाई यो विषयलाई चाहिँ अलिकति बढी महत्त्व दिएर र प्रदेशहरूमा पनि मन्त्रालय नै छुट्टै गरेर संस्थागत संरचना पनि अलग गराएर यो विषयलाई चाहिँ छुट्टै हेर्नुपर्ने रहेछ भन्ने कुराको महसुस गरेर छुट्टै मन्त्रालयहरू भइरहेको छ। ती मन्त्रालय मार्फत हाम्रो कार्यक्रमहरू गइरहेको छ र अर्को हामीले गत वर्षदेखि सञ्चालन गरेको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जो एउटा नमुनाको रूपमा उद्यमी बनिराख्नु भएको महिलाहरू छ, जसले चाहिँ रोजगारी दिइराख्नु भएको छ महिलाहरूलाई, जुन एकल महिला, हिंसा पीडित महिलाहरूलाई रोजगारी दिइराख्नु भएको छ, स्थानीय स्रोत साधनलाई प्रयोग गरेर आफ्नो उद्यम व्यवसाय गरिराख्नु भएको छ र निर्यातमा र आफ्नो स्वदेशभित्रै पनि बजार पहुँच विस्तार गरिराख्नु भएको छ। त्यस्ता महिलाहरूलाई सम्मान र प्रोत्साहन गर्ने र उहाँहरूको योगदानलाई एउटा कदर गर्ने हिसाबले चाहिँ राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कार पनि हामीले प्रदान गर्छौँ। गत वर्षदेखि राष्ट्रिय महिला अधिकार दिवसको दिनमा हामी त्यो दिन्छौँ। त्यसरी 7 प्रदेशका 7 जना महिलाहरूको लागि 1 लाख नगद र प्रमाणपत्र र कदर पत्र सहित हामीले प्रोत्साहन गर्छौँ। त्यसले समाजमा एउटा यस्तो म्यासेज जाओस् कि मैले पनि केही गरेँ भने भोलि यो पुरस्कारको लागि दाबी हुने रहेछु, के गरेँ कसरी गर्ने एउटा मार्गदर्शक, एउटा समाजलाई चाहिँ राम्रो काम गर्ने महिला चाहिँ चिनिउन्, परिचित हुन् भन्ने हिसाबले चाहिँ एउटा उदाहरणीय महिलाहरूलाई चाहिँ हामीले सम्मान र प्रोत्साहनको कार्यक्रमहरू पनि गरिरहेका छौँ। र विशेष गरी अहिले महिलाहरू चाहिँ हिंसामा पर्नुको कारण जुन अनौपचारिक क्षेत्रमा चाहिँ विभेदको कुराहरू छ, ज्यालामा विभेद, कामको समान कामको छैन, फ्लेक्सी टाइम छैन, महिलाहरूले गर्ने स्तनपान कक्षहरू छैन, कार्यस्थलमा हुने जुन यौनजन्य दुर्व्यवहारको कुराहरू छ, वातावरणहरू के अरे कार्यस्थल चाहिँ वातावरण मैत्री छैन, जुन काम गर्ने वातावरण महिला मैत्री छैनन्, त्यस्ता अनौपचारिक क्षेत्रमा चाहिँ अलिकति बढी महिलाहरूमा ज्यालामा विभेद र कामको पहिचान नहुने त्यस्तो कुराहरूले गर्दाखेरि महिलाहरूको कामको सम्मान पनि अलिकति हुन सकेको छैन। यो कामप्रतिको सम्मान जगाउनु पर्ने र त्यस्ता वातावरणहरू जुन अनौपचारिक क्षेत्रका चाहिँ उद्योग धन्दा कल कारखानाहरूको वातावरणलाई चाहिँ महिला मैत्री एउटा बनाउनको लागि पनि हामीले कार्यस्थलमा आउने यौनजन्य दुर्व्यवहार निवारण ऐन छ, त्यो ऐनलाई चाहिँ हामीले परिमार्जन र संशोधन गर्नको लागि हामीले पठाइसकेका छौँ नेपाल कानुन आयोगमा। र त्यो ऐनले के भन्छ भने आफ्नो आफ्नो कार्यस्थललाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने कुरामा आचार संहिता
आफैले निर्माण गर्न पर्ने भन्ने व्यवस्था त्यहाँ रहेको छ। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आफ्नो कार्यस्थललाई महिला मैत्री कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा चाहिँ कोड अफ कन्डक्ट बनाएर लागू गर्नुपर्ने भन्ने कुराहरू छन्। यदि त्यस्तो कुराहरू सबै सङ्घ संस्थाहरूले लागू गर्नुभयो भने महिलाहरूले अनौपचारिक क्षेत्रमा पनि काम गर्न सक्ने वातावरण बन्न सक्छ र उहाँहरू चाहिँ आर्थिक रूपले उपार्जन गर्न सक्ने हैसियतमा चाहिँ आउन सक्नुहुन्छ। र अहिले देख्ने हो भने जुन ठाउँमा चाहिँ आर्थिक रूपले चाहिँ आय आर्जन हुने काममा छ त्यसमा पुरुषहरू नै बाहिर गरिराख्नुहुन्छ। महिलाहरूले घरमा डे टु डे बिहान बेलुका साँझ खाना पकाइराख्नु भएको हुन्छ, घर सफा गरिराख्नु भएको हुन्छ। तर कुनै एउटा बाहिर सेक्टरमा चाहिँ खाना पकाउने र सरसफाइ गर्ने कामको लागि विज्ञापन आह्वान गर्ने हो भने पुरुषहरूको आवेदन चाहिँ बढी परिरहेको चाहिँ देखिन्छ। किनभने त्यो चाहिँ पेसालाई चाहिँ हामीले घर परिवारभित्र चाहिँ महिलाले गर्न हुने र बाहिर गएर चाहिँ महिलाले गर्ने भन्ने कुराको सम्मान दिन हामीले सामाजिक रूपले नै सकेका छैनौँ। यो जबसम्म सामाजिक रूपले चाहिँ हामीले समाजले चाहिँ महिला र पुरुषले समान रूपले काम गर्न पाउनुपर्छ, महिलाहरूले पनि त्यही अवसर पाउनुपर्छ र महिलाहरूलाई पनि त्यसरी नै काम गर्न दिनुपर्छ, वातावरण सुरक्षित बनाउनुपर्छ भन्ने कुराको चाहिँ हामीले ज्ञान र त्यो संस्कार सिकाउँदैनौँ। जबसम्म त्यो डेभलप हुँदैन तबसम्म चाहिँ असमानता यो कायमै रहन्छ। त्यसैले विद्यमान कानुन मात्रै होइन कि त्यो कानुनलाई कार्यान्वयन गर्नलाई हाम्रा संरचनाहरूलाई हामीले सोचहरूलाई चाहिँ परिवर्तन गर्न, माइन्डसेट चेन्ज गर्न जरुरी छ भनेर जुन फरले भन्नुभएको थियो त्यो गर्न एकदमै जरुरी छ। फेरि विशेष गरी यो चाहिँ सामाजिक मुद्दा भएको कारणले र सामाजिक विषयहरूमा रूपान्तरण चाहिँ ग्रेजुअली हुने र अकस्मात देखिने पनि नहुने हुँदाखेरि यो ग्रेजुअली चेन्ज त भइरहेको अवस्था चाहिँ छ। हाम्रा हरेक इन्डिकेटरमा सुधार चाहिँ छन्, पक्कै पनि छन् र जुन सामाजिक र आर्थिक रूपले हुन चाहिँ जरुरी र निकट भविष्यमै हुन्छ पनि हामी सबैले आशा गरौँ। र अन्तिममा यहाँलाई पनि म चमिला भट्टराईज्यूलाई पनि त्यही नै प्रश्न गर्न चाहन्छु। महिला अधिकारको प्रभावकारी कार्यान्वयन र महसुस हुने गरेको हालको अवस्थालाई सुधार ल्याउन के कस्ता कामहरू गर्न सकिन्छ, यहाँका रचनात्मक सुझावहरू के हुन्छन्? हजुर धन्यवाद। अब महसुस हुने गरी कार्यान्वयनमा ल्याउन त हामीले काम नै गर्नुपर्छ, काम गरेपछि मात्र महसुस हुन्छ। अब त्यसको लागि चाहिँ आर्थिक सशक्तिकरण, सचेतना र उनीहरूलाई चाहिँ अवेरनेस प्रोग्राम गर्नुपर्छ त हामीले अघि नै भनिसक्यौँ। र यो सन्दर्भमा म अलिकति मेरो राष्ट्रिय महिला आयोगको बारेमा अलिकति भन्न चाहन्छु। राष्ट्रिय महिला आयोग 2058 फागुन 23 गते स्थापना भयो। 2072 सालको संविधानले चाहिँ राष्ट्रिय महिला आयोगलाई एउटा संवैधानिक आयोगको रूपमा स्थापित गरायो र यो आयोगले चाहिँ हिंसा पीडित महिलाहरूलाई चाहिँ उनीहरू विभिन्न हिंसाबाट आएका हुन्छन्, त्यो हिंसा पीडित महिलाहरूलाई चाहिँ उनीहरूको विभिन्न कानुनी मनोसामाजिक परामर्शहरूबाट चाहिँ मेलमिलाप गराउने हो कि उनीहरूलाई कुनै मुद्दाको लागि सिफारिस गर्ने हो कि अथवा दुवै पक्षलाई बोलाएर हामीले छलफल गराएर गर्छौँ। र यसमा एकजना अध्यक्ष र 4 जना सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिले सक्रिय रूपमा काम गरिराख्नु भएको छ। र हाम्रो महिला आयोगले चाहिँ खबर गरौँ 1145 भन्ने एउटा 24 घण्टाको हेल्पलाइन सेवा छ। त्यसमा चाहिँ अब महिला आयोग केन्द्रमा मात्र भएको र सबै इस्युहरू चाहिँ केन्द्रमै मात्र कार्यालय भएपछि आउने र उहाँ बाहिरका मान्छेहरूले पनि फ्रीमा फोन गरेर चाहिँ आफ्नो अनलाइन उजुरीहरू टिपाउने, अनलाइन मार्फत पनि उजुरी दर्ता गर्न सक्नुहुन्छ र फोन मार्फत पनि हाम्रो राति पनि त्यहाँ स्टाफ बसेर फोन रिसिभ गर्नुहुन्छ, कुनै बेला पनि अफ हुँदैन। अनि त्यसै गरी अब 7 प्रदेशमा चाहिँ हिंसाका घटनाहरूलाई चाहिँ अनुगमन गर्ने र के भएर हिंसा भएको विभिन्न जस्तै प्रहरी प्रशासन, जिल्ला प्रशासनसँग समन्वय गरेर फलोअप गरेर पत्रचार गरेर त्यो न्यूनीकरण गर्ने, अनि उनीहरूलाई मुद्दा चलाउनु पर्ने रहेछ भने पीडकहरूलाई चाहिँ मुद्दा चलाउनु पर्ने रहेछ भने त्यसको लागि पनि इनिसिएसन गर्ने र विभिन्न जस्तो अब बाल सुधार केन्द्रहरू, ओसिएमसीहरू, न्यायिक समितिहरू यिनीहरूले चाहिँ के कसरी काम गरेका छन् त्यसको अनुगमन गर्ने। अनि त्यसै गरी अब कार्यालयभित्र चाहिँ महिला मैत्री वातावरण सिर्जना गर्नको लागि अब सुरुमा भनौँ न पस्ने बित्तिकै चाहिँ अब उनीहरूलाई तातो चिसो पानीको व्यवस्था, वाइफाईको सुविधा, टिभी हेर्ने सुविधा, उनीहरू त आफ्नो प्रब्लम लिएर आएका हुन्छन्। कहिले यति धेरै आउँछन् कि 20-25 जना उनीहरूलाई लाइन मिलाएर पनि हामीले परामर्शको लागि गरिराखेका हुन्छौँ भन्नाले हामीलाई धेरै कामको त्यहाँ लोड पनि हुन्छ। अनि त्यो काम गरिरहेका छौँ र अहिले हामीले लेटेस्ट चाहिँ यो अब हाम्रो यो फागुनको 7 गते अर्थात् फागुनको मार्च 7 तारिकमा चाहिँ हाम्रो महिला राष्ट्रिय महिला आयोगको स्थापना दिवसको अवसरमा चाहिँ यो 2021 जनवरीदेखि डिसेम्बरसम्म चाहिँ महिलाहरूको के कस्तो अवस्था छ त भनेर अवस्था विषयको एउटा रिपोर्ट पनि निकाल्न लागेका छौँ। त्यसमा चाहिँ धेरै क्षेत्रलाई समेटिने लागेको छ, आर्थिक, सामाजिक, सांस्कृतिक, निजामती, प्रहरी, सेना लगायत सबैको चाहिँ हामीले त्यो रिपोर्टमा चाहिँ समावेश हुन्छ र त्यसले हामीलाई एउटा राम्रो डकुमेन्ट पनि बन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र
हामीले त्यो सेवाहरू प्रदान गर्दै आएका छौँ र त्यो अनुगमनबाट के चाहिँ ल्याक रहेछ, के कुरा चाहिँ हामीले सुधार गर्नुपर्ने रहेछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूले प्रत्याभूत गरेका हक अधिकारहरूलाई कसरी हामीले कार्यान्वयन गर्नुपर्ने रहेछ भनेर त्यो विषयमा हामी सरकार अथवा सम्बन्धित निकायलाई सुझाव दिन्छौँ र कानुन बनाउनको लागि पनि हामी सिफारिस गर्छौँ र यो हाम्रो कुरा भयो। अनि हजुरले भन्नुभएको अब महसुस नै हुने गरी हामीले गर्नलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले हामी जहाँ छौँ एउटा राज्यले पनि कस्तो नीति लिनु पर्यो भनेदेखि टार्गेट ग्रुपसँगै गएर अथवा ग्रामीण क्षेत्रका पछाडि परेका महिलाहरूसँगै गएर चाहिँ परिणाम देखिने गरी नीति तथा कार्यक्रमहरू लागू गर्नु पर्यो। त्यसै गरी गएर अब उनीहरूको अर्थपूर्ण सहभागिता पनि हुनु पर्यो। त्यहाँ सहभागी भइसकेपछि मात्र उनीहरूले त्यसको बारेमा बुझ्छन् र म आफू महिला भएको कारणले के कानुनहरू के नियमहरू मसँग रहेछन्, मैले उपभोग गरेर त्यसबाट के फाइदा लिन पाउने रहेछु भनेर उनीहरूलाई चेतना पनि गराउनु पर्यो र सशक्तिकरण चेतना र यस्तो विपन्नतालाई हटाइयो भने चाहिँ महसुस हुने गरी नै उनीहरूले पनि आफ्नो सेवा सुविधा उपभोग गर्न पाउँछन्। र महिलाहरूको त धेरै क्रस कटिङ इस्युजहरू छ, जस्तै अपाङ्गता भएका महिला, लैङ्गिक हिंसामा परेका, हिंसा पीडित, साइबर क्राइममा परेका, अझ कानुनले नसमेटेका विषयहरू छन्। हाम्रोमा दिनदिनै कस्ता घटना आउँछन् भने अब नागरिकताको कुरा छ हजुरको। अब नागरिकता चाहिँ अब आमाको नामबाट नागरिकता दिने भनेर संविधानले भन्यो, तर अब बाउको पहिचान हुँदैन, बाउ नभइदिएपछि नागरिकता बन्दैन। जन्म दर्ताको त्यस्तै समस्या छ, दिनमा 2-4वटा त त्यस्ता हाम्रोमा उजुरी आइरहेकै हुन्छन्। त्यसै गरी लिभिङ टुगेदरको एकदमै प्रब्लम छ हजुरको। अब त्यो लिभिङ टुगेदर उनीहरू 2-4 वर्ष मिलेर बस्छन् अनि बिचमा झगडा हुन्छ। अब उसले मलाई यसरी बिहा गर्छु भनेर लग्यो, बिहा गरेन, अनि अब यसको प्रब्लम सल्भ गरिदिनु पर्यो भन्दै आउँछन्। अब त्यो कानुनले नसमेटेको विषयलाई कसरी गर्ने? त्यसै गरी नसमेटेका अरू विषय अब जस्तै यौन व्यवसाय भयो, अब यो त्यस्तै सरोगेसीको कुरा छ, यिनीहरू पनि त नसमेटेका विषय हुन्। यसलाई सम्बोधन गर्न चाहिँ एकदमै जरुरी छ। हामीहरूलाई चाहिँ दिनदिनै आउने प्रब्लम चाहिँ त्यस्ता छन् र यो विषय चाहिँ हाम्रो चुनौतीको रूपमा रहेको छ र अरू कुराहरू चाहिँ गर्दै गर्दाखेरि भइरहने कुरा हुन्। अब कानुनले नै नसमेटेको विषयलाई त हामीले पनि कसरी गर्नु, उहाँहरूलाई कुरै एकदम बुझ्नुहुन्न, सम्झाउनै गाह्रो पनि पर्छ कहिलेकाहीँ, त्यस्तो स्थिति छ। हुन्छ, धन्यवाद यहाँलाई। म अब कृष्णहरि सरतर्फ आउन चाहन्छु। अब आज हामीले छलफल गरेको विषय महिला अधिकार कार्यान्वयनमा नेपालमा के कस्ता चुनौती छन् र आज हामीले छलफल गऱ्यौँ। विश्वव्यापी रूपमै महिला अधिकारको अवस्था कस्तो छ गरिरहेका छन्, नेपालमा चाहिँ अब संविधान र कानुनले कस्ता खालका अनुकूलता प्रदान गरेको छ महिला अधिकारको क्षेत्रमा भनेर हामीले छलफल गऱ्यौँ र उहाँहरूले आफ्ना रचनात्मक सुझाव पनि दिइसक्नु भएको छ। यसरी गर्दाखेरि चाहिँ कार्यान्वयन हुन्छ र देखिने गरेर महिला अधिकार कार्यान्वयन गर्न सकिन्छ भनेर उहाँहरूले आफ्नो विचार पनि राख्नु भएको छ। अब म अन्तिममा हजुरसँगै जान चाहन्छु र बुझ्न चाहन्छु आजको हाम्रो छलफलको निचोड। पुष्पश्रीजी, आज हामीले रोशनी कुमारी श्रेष्ठ र चमिला भट्टराईज्यूसँग चाहिँ जुन छलफल गऱ्यौँ त्यसले महिला अधिकारको पहिलो पृष्ठभूमिको पाटोमा विश्वव्यापी रूपमा नै 1830 पछि महिलाले जुन दासत्व स्वीकार नगर्ने विरुद्धको जुन अभियान सुरु भयो त्यसले बिस्तारै संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षित गर्यो र संयुक्त राष्ट्रसङ्घले 1975-85लाई चाहिँ एउटा महिला दशकको रूपमा मनायो। त्यसकै बाइ प्रडक्टको रूपमा 1995 बेजिङमा विश्वव्यापी सम्मेलन भयो। नेपालमा पनि मुलुकी ऐन आइसकेपछि, विशेष गरी अझ दोस्रो मुलुकी ऐन संशोधन 2020 आइसकेपछि बाल विवाह, अनमेल विवाहलाई नियन्त्रण गर्यो। एक प्रकारले विश्वव्यापी रूपमा नै हाम्रा जुन इन्टरनेसनल बिल अफ राइट्सका कुराहरू हुन् अथवा युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्सका कुराहरू हुन् अथवा अहिले जारी भइरहेको 2016 to 2030 को चाहिँ एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू भयो, सिडले भयो, यी सबै कुराले नै एउटा महिला अधिकारलाई चाहिँ एउटा प्याकेजमा डिल गरेको छ। नेपालमा विशेष गरी जनआन्दोलन 1 पछि महिला अधिकारका विषयहरू सशक्त रूपमा आए, जनआन्दोलन 2 पछि त्यसलाई अझै संवैधानिक व्यवस्थाको रूपमा अगाडि बढाउन सकियो, आयोगलाई पनि संवैधानिक बनाउन सकियो र नेपाल चाहिँ अहिले एक प्रकारले महिला समानता, महिला सशक्तिकरण, महिला विकास, महिला विरुद्ध हुने हिंसाहरूको विपक्षमा कानुनी र संवैधानिक रूपमा उठेको छ। तर घर परिवार समाजबाट सरकारको कार्यान्वयन पाटोबाट, अनुगमनको पाटोबाट अझै पनि प्रभावकारिता जरुरी छ भन्ने पहिलो पृष्ठभूमिमा देखा पर्यो। दोस्रो, नेपालको अवस्था के छ त भन्दा नेपालमा कानुनी इन्स्ट्रुमेन्टहरू व्यापक रूपमा बनेका छन्। वास्तवमा संसारमा नै एक प्रकारले राष्ट्रपति नै, प्रधानमन्त्री नै कमै हुने मुलुकमध्येमा नेपाल पर्छ। नेपालमा राष्ट्रपति, नेपालमा सभामुख, नेपालमा प्रधान न्यायाधीश महिला भएको अवस्था छ। अन्य पदमा पनि महिलाहरू पुग्नु भएको छ। महिलालाई विभिन्न किसिमका चाहिँ आरक्षणहरू पनि दिएको छ। अहिले निजामती सेवाको प्रवेशदेखि लिएर सबै
कुरामा पनि महिलाका विशेष कोटाहरू छुट्याइएको छ। एक प्रकारले भन्दा राज्य प्रणालीले संविधान अनुसार चाहिँ अब महिला र पुरुष छोराछोरीले चाहिँ समान पैतृक सम्पत्तिमाथि हक राख्छन् भनेर विभिन्न मालपोत कार्यालयहरूबाट एक प्रकारले परिपत्र जस्तो भएको अवस्था पनि छ। यति हुँदाहुँदै पनि अझै पनि महिलाको अवस्था चाहिँ अर्थपूर्ण ढङ्गले चाहिँ उचित हुन सकेको अवस्था छैन। यसले गर्दा सबै पक्षबाट अझै पनि महिलाको पक्षमा बहस गर्न, पैरवी गर्न, वकालत गर्न भएका कानुनी इन्स्ट्रुमेन्टहरूलाई कानुनमा लैजान जरुरी छ। विशेष गरी घर परिवार र समाज धर्ममा जुन एउटा कुरीति रहेको छ त्यसलाई चिर्नै पर्छ। राजनैतिक रूपमा महिला सशक्तिकरणमा आएको जस्तो देखिए पनि सामाजिक र आर्थिक रूपमा महिला अझै पनि पछाडि परेका छन्। विशेष गरी आमाकै नामबाट नागरिकता नपाइने, एक प्रकारले घरमूली अझै पनि महिला नमानिने, आर्थिक हैसियत र रोजगारीको अवसरमा महिलालाई समान अवसर दिन नसकिने, यस्ता कुरालाई चिर्नुपर्छ। नेपालमा यी कुराको कमी छन् भन्ने नै आयो र अन्त्यमा हामीले कसरी अगाडि बढ्ने होला त भनेर हामीले चाहिँ छलफल गर्दाखेरि चाहिँ अन्तिममा छलफल गर्दाखेरि वास्तवमा अहिले जुन विद्यमान कानुनहरू छन् यी कानुनहरूलाई नै प्रभावकारी ढङ्गले कार्यान्वयन गराउन व्यक्ति पनि सजग हुनुपर्छ, त्यसमा सचेतना फैलाउनै पर्छ। राज्य प्रणालीले पनि वास्तवमा आफू अगाडि बढ्नै पर्छ। हुन त राज्य प्रणालीले जीविकोपार्जनका कार्यक्रमहरू, स्वरोजगारका कार्यक्रमहरू, विभिन्न स्किमहरू ल्याएको छ। प्रविधि हस्तान्तरण गर्न सकिन्छ कि अथवा समान अवसरको खोजीमा कसरी गर्न सकिन्छ, महिला मैत्री वातावरण कसरी बनाउन सकिन्छ। हामीले एक प्रकारले क्रमशः इन्क्रिमेन्टल चेन्ज होइन, ऱ्यापिड चेन्ज, एउटा शीघ्र र तीव्र परिवर्तनको अपेक्षा गरेका छौँ। यो कसरी सम्भव छ भन्ने विषयमा राष्ट्रिय महिला आयोगले पनि विभिन्न कामहरू गरिरहेछ। हिंसामा परेका महिलाहरूलाई चाहिँ परामर्श सेवा दिने, मेलमिलाप गराउन सकिन्छ कि, कानुनी लडाइँ गर्न सकिन्छ कि, खबर गरौँ भन्ने चाहिँ हटलाइन 1145 चाहिँ 24 घण्टा सञ्चारमा ल्याएको छ। एक प्रकारले मूल मुद्दा भनेको नै यो लक्षित वर्गमा नै केन्द्रित भएर कार्यक्रमहरू चाहिँ दिशानिर्देश गर्न सकियो भने महिलालाई जुन समान महिलाको अधिकारको प्रभावकारी कार्यान्वयनमा हामीले युगान्तकारी रूपान्तरण चाहिँ नेपालमा ल्याउन सक्छौँ र विश्वव्यापी रूपमा नेपाल चाहिँ एउटा महिला अधिकारको पक्षधर मुलुक र महिला चाहिँ सशक्तिकरण र विकास भएको एउटा उच्चतम मुलुकहरूको पङ्क्तिमा नेपाललाई नै पुर्याउन सक्छौँ। यो चाहिँ हाम्रो निमित्त गौरवको विषय हुन्छ। यसर्थ मनोवचन कर्मले हामी सबै यसमा लागि पर्नुपर्छ भन्ने नै आजको छलफलको निष्कर्ष र निचोड निस्कियो। स्थानीय तहले चाहिँ अहिलेको परिप्रेक्ष्यमा मन्त्रालय मात्रै एउटा सङ्घीय मन्त्रालयको हिसाबले हाम्रो संवैधानिक भूमिका पनि परिवर्तन भएको परिप्रेक्ष्यमा स्थानीय तहका महिलाहरूलाई चाहिँ अलिकति बढी सशक्त गराउनलाई स्थानीय तहको भूमिका चाहिँ अलिकति बढी महत्त्वपूर्ण र जिम्मेवार रहेको देखिन्छ अहिलेको परिप्रेक्ष्यमा। र विशेष गरी एउटा कुरा पनि भन्न चाहन्छु म, जस्तै युएनओका महासचिव कोफी अन्नानले भन्नुभएको छ नि, त्यो लैङ्गिक समानता चाहिँ लक्ष्यभन्दा माथिको विषय हो, तर यो गरिबी न्यूनीकरण, दिगो विकास र सुशासन प्राप्तिको पूर्व शर्त हो भन्नुभएको छ। अल्टिमेटली हामीले त लैङ्गिक समानता नभएसम्म, जबसम्म लैङ्गिक समानता हुँदैन तबसम्म विकासको पूर्व शर्त नै मानिँदैन भन्ने कुराले पनि महसुस हुन्छ कि लैङ्गिक समानता चाहिँ कायम गर्न एकदमै बढी जरुरी छ। त्यसको लागि चाहिँ हामीले इन्टरभेन्सन चाहिँ स्थानीय तहमै गर्नुपर्छ भन्ने कुराको हामीले कार्यक्रममा छलफल गरेको विषय महिला अधिकार कार्यान्वयनमा चुनौती भन्ने विषयमा आज हामीले छलफल गरेका छौँ र कृष्णहरि सरले कार्यक्रमको निचोड, हाम्रा अतिथिले राख्नुभएका आफ्ना तर्कहरू र कार्यक्रमको निचोड पनि यहाँले प्रस्तुत गरिसक्नु भएको छ। र आजको हाम्रो छलफलमा सहभागी भइदिनु भएकोमा रोशनी कुमारी श्रेष्ठ सहसचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। धन्यवाद यहाँ सबैलाई, विशेष गरी माउन्टेन टेलिभिजन टिमलाई र कृष्णहरि बास्कोटा सर प्रतिमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो छलफलमा अर्का अतिथिका रूपमा हुनुहुन्थ्यो चमिला भट्टराई, प्रवक्ता राष्ट्रिय महिला आयोग, यहाँलाई पनि छलफलमा सहभागिता भइदिनुकोमा धन्यवाद। हजुर यहाँहरूलाई पनि धन्यवाद, यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। दर्शकबिन आज हामीले महिला अधिकार कार्यान्वयनका चुनौतीका विषयमा छलफल गर्यौं। अर्को हप्ता फेरि हामी यस्तै समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।